तपाईँ भ्रष्ट हुनुहुँदो रहेछ भने तपाईँलाई पक्रिन पाइएन नि भने म जो पदमा छ उसले नै गर्ने हो भ्रष्टाचार। अनि संविधानको धारा 101 बमोजिम संवैधानिक परिषदबाट नियुक्ति भएका मान्छेलाई त महाभियोग लगाउनु पर्छ। महाभियोग लगाउनलाई संसदको 2/3 चाहिन्छ। अनि तपाईँ नि संसदीय दलको नेता, तपाईँ नि संसदको प्रमुख प्रतिपक्षी दल, तपाईँ नि प्रधान न्यायाधीश भएर बनेको संवैधानिक परिषदले तपाईलाई नियुक्ति गरेको कुरामा तपाईँ नै भ्रष्ट हुनुभयो भने तपाईँले पक्रिनुहुन्छ र भने पार्टीको सदस्यले प्रधानमन्त्रीजीकै जानकारीमा लिएर यो काम कारबाही गर्दाखेरि त्यतिखेर प्रधानमन्त्रीजीको नैतिकताको प्रश्न किन उठेन? र आज तपाईँले अध्यादेश लिएर जानुभयो अनि 24 घण्टा पुग्दा नपुग्दै राष्ट्रपतिजीले त्यसलाई चाहिँ फेरि चाहिँ फिर्ता गर्नुभयो, रद्द गर्नुभयो भने राष्ट्रपतिजीको नैतिकताको प्रश्न उठ्यो कि उठेन? ज्यान मारा हत्यारा मान्छेहरू निर्वाचित भएर आएका र जनताले स्थानीय निकायको प्रमुख, नगरपालिका प्रमुख, गाउँपालिका प्रमुखमा निर्वाचन हराएका मान्छेहरूलाई राष्ट्रिय सभामा ल्याएर जे गरेर राख्नु भएको छ। अनि त्यो कुरामा स्वतः रूपले नेपाली जनता सडकमा आए। यो भएन, यो भन्दा राज्य व्यवस्था, राज संस्था ठिक थियो, हिन्दू राष्ट्र ठिक थियो भने अनि तपाईँ संविधानमा गाई राष्ट्रिय एकताको राष्ट्रिय जनावर हो भनेर लेख्नुहुन्छ अनि गाई काट्न पाउनु पर्छ भनेर पनि संसदमा भन्नुहुन्छ। अनि तपाईँ गाईको पनि दुध खानुहुन्छ, माईको पनि दुध खानुहुन्छ भने आमा पनि काट्न पाउनुपर्छ। पृथ्वीनारायण शाहले यो मुलुकको आर्जन गरे, 250 वर्ष यो देश चल्यो, राज संस्था अन्तर्गत चल्यो भने त्यो सेनालाई अहिले लकीरका फकीर भनेर गणतन्त्रले भन्यो भन्ने बित्तिकै नेपालमा राज संस्थालाई मान्छु भन्ने मान्छेहरू उठ्ने बित्तिकै यो कसैको प्रायोजन हो भनेर भन्ने के 94% ओमकार परिवारहरू चीनले भनेर भएको? तपाईँ होली वाइन खान चाहिँ जाने अनि धर्मनिरपेक्ष हुँ भन्ने, त्यतिखेर चाहिँ नैतिकता के भयो भनेको? र तपाईँको राष्ट्रिय जानवर गाई अहिले मन्त्री प्रधानमन्त्री भयो भने मान्छेहरू झन्डा पूजा गर्ने, कोनी के गर्नका लागि बोका काट्ने गर्छन्। भोलि एउटा क्रिस्चियन मान्छे राष्ट्रपति प्रधानमन्त्री मन्त्री भयो, म त गाईको मासु खाने मान्छे हो, म त गाईको बाछो काटेर झन्डा पूजा गर्छु भने तपाईँ दिने कि नदिने? नेपाली जनताले राज संस्था हिन्दू राष्ट्रको पक्षमा कुरा उठाए भने त्यो राष्ट्रियताको सवाल हो के? संसारका लगभग 100वटा राष्ट्रहरू इसाई राष्ट्र छन्, 47 राष्ट्रहरू मुस्लिम राष्ट्र छन्, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्, हिब्रू एकमात्र इजरायल हिब्रू राष्ट्र छ, एकमात्र संसारको हिन्दू राष्ट्रको पहिचान भएको हिन्दू राष्ट्र नेपाल बनाउँदा चाहिँ तपाईँलाई किन टाउको दुख्यो भने? अनि तपाईँ चीन र भारत देख्ने? यो नेपाली जनताको अनन्तको आदि अनादि देवादि देव दैविक र वैदिक मान्यताको निरन्तरता हो। यसमा चीन भारत हेरिरहनु पर्दैन। तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा, मलाई लाग्छ वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गर्दाखेरि अनि जेठ 4 गते बसेको प्रतिनिधि सभाको बैठकको दफा 4 दफा 5 ले के भन्छ भने अबदेखि नेपालको राजगद्दीमा राज परिवारको जेठो सन्ततिको हक हुन्छ भनेको छ। पहिले चाहिँ राजाको जेठो छोरो भन्थे, त्यतिखेर चाहिँ जब जनआन्दोलन सफल भयो त्यतिखेर चाहिँ जेठो सन्तान भनेर छोरी पनि हुन सक्छ भन्यो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब सर, यति बेला नेपालमा राज संस्थाको पक्षमा देशव्यापी आन्दोलन चर्किरहेको छ, यसको पछाडिको रहस्य के होला? यसको पछाडिको रहस्य भनेर मलाई लाग्छ कुनै रहस्य खोज्नै पर्दैन। सार्वजनिक भएकै गतिविधिहरूबाट हामी भन्न सक्छौँ कि यो 2/3 को सरकारले नेपाली जनताको सुख शान्ति समृद्धि, नेपाली जनतालाई विकास निर्माण केही पनि प्रदान गर्न सकेन।
सधैँ सत्ताको लुछाचुँडीमा सत्ताधारी दल एक अर्कालाई आरोप र प्रत्यारोपमा मात्रै लागिरहे। कोरोना महामारी जस्तो यत्रो विश्वव्यापी महारोग महासङ्क्रमणको बेलामा पनि भ्रष्टाचारको कुरामा एकरती तलमाथि भएन। भ्रष्टाचार झन्झन बढेर गयो। प्रधानमन्त्रीजीले नै भ्रष्टाचारीहरूको संरक्षण गर्नुभयो। पार्टीको एउटा अध्यक्षले नै अर्को अध्यक्षलाई तिमी भ्रष्टाचारी भन्नुभयो। एकले अर्कालाई नै बाँदरमुडे घटना भनेर 17,000 नेपाली जनता मारेको कुराको त्यो जस अब्जसको बारेमा प्रश्नहरू उठाउनु भयो। पार्टीका सत्ताधारी दलको हरेक दिन, हरेक महिना, हरेक 15-15 दिनमा भएका बैठकहरूमा एकले अर्कालाई गाली र निन्दा गर्ने भन्दा बाहेक अरू केही कुरा भएन। र मुलुकको कार्यकारी प्रमुख बस्ने प्रधानमन्त्री निवास बालुवाटार एउटा पार्टीको कार्यालय जस्तो रूपमा सधैँभरि उहाँहरूले त्यसको दुरुपयोग गर्नुभयो। मुलुकको राष्ट्रपति भएको मानिस उहाँले मुलुकको राष्ट्रपति त होइन कि एउटा सत्ताधारी दलको पनि एउटा गुटको प्रवक्ता जस्तो काम कारबाही गर्ने काम गर्नुभयो। र प्रधानमन्त्रीजी आफ्नो शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि बालुवाटारबाट सिंहदरबारसम्म आएर देशको दैनिक राज्य प्रशासन हेर्न नसक्ने कुरा भयो। यी तमाम कुराहरूले गर्दाखेरि र यो सामन्त पछिल्लो पटक सामन्त गोयल लगायतका कुरा भन्नुहोस्, भारतीयहरूको चासो र सक्रियता हेर्नुहोस्, त्यसै गरेर चीनका राजदूत हाउ वाङसीले पटक पटक नेपालको सत्ताधारी दलको द्वन्द्वमा उहाँहरूको त्यो द्वन्द्वलाई मिलाउने क्रियाशीलता हेर्नुहोस्। यसले गर्दाखेरि यो नेपाल र नेपाली जनताको सरकारै भएन। नेपाली जनताले आश गर्ने, विश्वास गर्ने, पत्यार गर्ने कुनै वातावरण नै भएन। अब ठ्याक्कै यति बेला 81 आन्दोलन चर्किनु र भारत र चीनको सक्रियता, यो संयोग भन्न मिल्छ यसलाई? यो वास्तवमा भारत र चीनको सक्रियता, किनभनेदेखि यो सरकारले चीनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीनको एउटा जुन विश्वव्यापी उहाँहरूको आर्थिक प्रगति अथवा रणनीतिक जे गतिविधि छ त्यसलाई समर्थन गर्ने। र अर्को कुरा के हो भनेदेखि नेपालमा राजनीतिक परिवर्तन गरिदिनका लागि दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने त यिनै शक्तिहरू हुन्। सङ्घीयता, चीनमा त सङ्घीयता छैन, चीनमा बहुदलीय व्यवस्था पनि छैन। अनि त्यसले गर्दाखेरि बहुदलीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था त भारतमा भएको 12 बुँदे समझदारी, हालाकि 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको व्यवस्थै थिएन। तर पनि अहिले त्यो दिल्लीमा भएको 12 बुँदे समझदारीको कारणले गर्दाखेरि राज्य सत्तामा जुन शक्तिहरू पुगिराखेका छन्, अनि दिल्लीमा भएको 12 बुँदे समझदारीले नेपालमा आन्दोलन र क्रान्ति हुने, अनि त्यहाँबाट त्यसरी आएको सरकार चाहिँ चीनसँग हामी त सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्ने कुरा भएपछि अब एकले अर्कालाई आफ्नो शक्ति मैदान, जस्तो कि अहिले एमसीसी पारित गर्ने र नगर्ने र बीआरआईको कार्यान्वयन गर्ने र नगर्ने भनेर नेपाल त एउटा रणनीतिक मैदान भइराखेको छ। यो अवस्थामा नेपाल र नेपाली जनताको बारेमा त तपाईँ हाम्रो बिचमा छलफल कुराकानी नै हुन छोड्यो। जनता खान नपाएर सडकमा भौतारी राखेका छन्। भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको सर्वेक्षणमा 17वटा देशको सर्वेक्षण गर्दाखेरि सबैभन्दा भ्रष्ट नेपाल भनेर भनिएको छ। त्यसरी नेपाली जनताले खान पाएको छैन, देश भ्रष्ट भयो भनेर यिनै नेपाली जनताले ट्रान्सपरेन्सी इन्टरनेसनलको सर्वेक्षणमा बोलेको कुरा, तिनै नेपाली जनताले मत दिएर शासन सत्तामा पुगेका मान्छेहरू होइन। यो त एमनेस्टी इन्टरनेसनलले त राजनीतिक पूर्वाग्रहका आधारमा पो भन्यो भनेर भन्ने। इन्टरनेसनल ट्रान्सपेरेन्सीले जुन एउटा रेकर्ड निकाल्यो, यति बेला नेपाल प्रमुखमा, एसियाकै प्रमुखमा चाहिँ नेपाल पर्यो। अब यसले गर्दा म भ्रष्टाचार गर्दिनँ र हुन पनि दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकता आधारमा पनि उनले राजीनामा दिनुपर्ने होइन यति बेला? मैले यो प्रश्न धेरैचोटि
आम सञ्चारमा सम्बोधन गर्ने अवसर पाएको छु। तपाईहरू अहिले मात्रै यो सरकारको नैतिकताको प्रश्न उठाउनुहुन्छ, मलाई पीडा लाग्छ। यो सरकारको प्रधानमन्त्री अथवा यो संविधान अन्तर्गतको संवैधानिक परिषद, जसमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, प्रधान न्यायाधीश त्यसमा सदस्य हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेता भएर संवैधानिक परिषद बन्ने व्यवस्था छ हाम्रो। त्यो संवैधानिक परिषदले निर्णय गरेर सर्वोच्च अदालतको न्यायाधीश अमुक मान्छे हुन्छ भनेर निर्णय गर्नुभयो र तर त्यो निर्णयलाई संसदीय सुनवाई समितिले होइन भन्यो। भन्नुको तात्पर्य संवैधानिक परिषदमा त सम्पूर्ण संसद सदस्यहरू, किनभने प्रमुख प्रतिपक्षी दलको नेता पनि, प्रधानमन्त्री पनि भनेपछि, सभामुख पनि भनेपछि सम्पूर्ण संसद भयो, राष्ट्रिय सभाको अध्यक्ष पनि भनेपछि र प्रधान न्यायाधीश भएपछि न्यायपालिका पनि भयो। न्यायपालिका, कार्यपालिका र विधायिकाका प्रमुखहरूले एकै ठाउँ बसेर गरेको निर्णय यो संसदको संसदीय सुनवाई समितिले संवैधानिक परिषदले गरेको निर्णय हुँदैन भनेर उल्टिएपछि त्यतिखेर तपाईहरुले नैतिकताको प्रश्न किन देख्नु भएन? केपी शर्मा ओलीजीकै पार्टीका संसद सदस्यहरूले केपी शर्मा ओलीजीले नै सर्वोच्च अदालतको न्यायाधीश अमुक मान्छे हुन्छ भनेर निर्णय गरेको हो नि। अनि उहाँकै संसदीय दलका मान्छेहरूले अमुक मान्छे चाहिँ प्रधान न्यायाधीश हुन अयोग्य छ, हुँदैन भनेर संसदीय सुनवाई समितिमा फेल गरिसकेपछि नैतिकताको प्रश्न त्यतिखेर किन उठेन? र अहिले अदालतमा भएको बिचौलिया, भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, विसङ्गति, यी सम्पूर्णको बारेमा छानबिन गर्न अथवा सर्वोच्च अदालत प्रधान न्यायाधीशलाई प्रतिवेदन गर्नलाई सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीजीको संयोजकत्वमा एउटा कमिटी बनेको छ भनेपछि सर्वोच्च अदालत लगायतका निकायले पनि मान्यो नि त अदालत समेतमा पनि भ्रष्टाचार रहेछ भनेर। र यही मैले त धेरैचोटि भनेको छु, यो संविधान नै भ्रष्टहरूलाई संरक्षण गर्ने संविधान हो। फेरि दोहोर्याएर भन्दैछु म, यो संविधान नेपालको संविधान भनेर जुन तपाईले 2072 पनि लेख्नु भएको छैन यसको नाममा, यो संविधानले नै भ्रष्टलाई संरक्षण गर्छ। यो संविधानको धारा 239 को उपधारा 2 ले संवैधानिक परिषदबाट नियुक्ति भएका मानिस जसले कर्तव्य पालनमा अथवा जसले बदमाशी गर्यो भने उलाई निकाल्नका लागि संविधानको धारा 101 बमोजिम महाभियोग लगाउनु पर्छ र त्यसरी संवैधानिक परिषदद्वारा नियुक्ति भएको मान्छेले गरेको भ्रष्टाचार आदि इत्यादिको कुरामा यो संविधानको धारा 239 को उपधारा 2 ले त्यस्ता मान्छेलाई पक्रिन पाइँदैन भनेपछि तपाई अख्तियारको, निर्वाचन आयोगको, लोकसेवाको, अदालतको, मन्त्री परिषदको सदस्य जुनसुकै हुनुहोस्, यसै कारणले गर्दा यो संविधान नै भ्रष्टहरूको संरक्षण गर्ने संविधान हो भनेर मैले संविधानको धारा 239 को उपधारा 2 लाई लिएर तपाईहरु समक्ष निवेदन गरेको छु। यसै कारणले गर्दा नैतिकताको कुरा गर्ने हो भने त अस्ति यही देशको प्रधानमन्त्रीले तपाईले चाहिँ मानव अपहरण गर्नुभयो भने अहिले पक्रिएर तपाईलाई थुन्छ। यही देशको प्रधानमन्त्रीले राजनीतिक दल सम्बन्धी ऐनलाई विभाजन गर्नका लागि 60 र 40 संसदीय दलमा पनि चाहिन्छ, पार्टीमा पनि चाहिन्छ भनेको कुरालाई होइन एक ठाउँ मात्रै हुन्छ भनेर जे अध्यादेश ल्याउनु भयो होला र त्यतिखेर महेश बस्नेतजी लगायतका सत्ताधारी दलका मान्छेहरूले मधेसवादी दलको कुनै एउटा संसद सदस्यलाई अपहरण गर्नुभयो भनेर बाबुराम भट्टराईजीहरूले जाहेरी दरखास्त दिनुभयो। त्यसको कारबाही कहाँ पुग्यो र प्रधानमन्त्रीजीकै अहिले मात्रै तपाईहरु नैतिकताका कुरा गर्नुहुन्छ।
के विदेशीले गरे भने चाहिँ आम सञ्चारका मान्छेहरूको ध्यान जाने। देशभित्र तपाईँले नैतिकताको त निरन्तर श्रृङ्खला बनाउनु भयो। जसले जन्मोत्सवमा देशको नक्सा काटेर खायो, केक बनाएर काटेर खायो, नैतिकताको प्रश्न किन उठाउनु भएन? जुन देशमा आफ्नो देशको राष्ट्रिय झण्डा जलिराखेको छ त्यही झण्डा हालेर तपाईँ गाडीमा हालेर मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश भएर हिँड्नुहुन्छ, त्यो नैतिकताको प्रश्न किन उठाउनुहुन्न तपाईँहरू? यस कारणले गर्दाखेरि अब यो भ्रष्टहरूको भन्ने कुरा संसारमा जग जाहेर भइसकेपछि अब मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने सबैलाई थाहा हुन्छ, थाहा छ, तर पनि लुगा लाइन्छ नि, यो त्यस्तै मात्रै हो। अब ठ्याक्कै नेपालमा राजतन्त्र आउँदा कुनै पनि चीन विरोधी गतिविधिहरू भएनन्। गणतान्त्रिक नेपालमा त्यो कायम नभएर चीन राज संस्था ल्याउन सक्रिय छ भनिन्छ नि। होइन, भन्नलाई त अनुमान र अन्दाज त जे गरे पनि हुन्छ, तर नेपाली जनताले, हामीले अघि सुरुमै कुरा गऱ्यौँ, यो गणतान्त्रिक व्यवस्था आएपछि नेपाली जनताले के सुख सुविधा पायो मलाई भन्नुहोस् न? हत्या, बलात्कार र हरेक के अरे यो प्रदेश प्रमुखहरू भनेर 550 जना संसद सदस्यहरू भएका मान्छेहरू लगायतका, तपाईले त धर्मनिरपेक्ष भन्नुभएको छ नि, आफू धर्मनिरपेक्ष भन्नुहुन्छ तपाईँ प्रधानमन्त्री भएर। धर्मनिरपेक्ष भनेको त कुनै पनि धर्ममा आस्था राख्दिनँ, विश्वास राख्दिनँ भने हो नि, तर हकजहान दक्षिण कोरियाबाट आएकी हकजहान विधवाले ल्याएको होली वाइन खान त 3 दिन होटल सोल्टीमा बस्नुभयो नि। तपाईँले हिन्दुत्व चाहिँ मान्दिनँ, क्रिस्चियनिटी चाहिँ मान्छु भने हो। हिन्दुत्व र क्रिस्चियनिटी र बुद्धिज्म र अरू मुसलमान व्यवस्था आफ्नो ठाउँमा होला, तर धर्म त धर्म हो नि। अब राजतन्त्र अन्त्य भएको 12 वर्ष पनि भयो। राजतन्त्र अन्त्य भएकै छैन। 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्, फर्किने सङ्केत हो यति बेला। तपाईहरू राजतन्त्र अन्त्य भयो भन्नुहुन्छ, म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानको धारा 274 ले के भन्छ भने नेपालको राष्ट्रिय एकता, नेपाली जनताको सद्भाव, सम्प्रभुता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भन्ने व्यवस्था छ। भनेपछि राजतन्त्रको अन्त्य भयो भनेर यहाँ कहीँ लेखा छैन यो संविधानमा। म कानुनको विद्यार्थी तपाईलाई निवेदन गर्न सक्छु। अनि हिजो तिनै जनताले अथवा तपाईले 12 बुँदे समझदारी गर्दाखेरि पनि त्यहाँ गणतन्त्रको ग छैन। अनि अब यो संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेर जे राज्य व्यवस्था गरेको छ, संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भनेको अपरिवर्तनीय भनेन, जहिले पनि परिवर्तन हुन सक्छ। यसको कारण नेपाली जनताले चाह्यो भने भोलि तपाईले म गणतन्त्रवादी हुँ मलाई भोट दे भन्नुभयो, मैले म राजावादी हुँ मलाई भोट दे भन्नु, र संविधानको धारा 17 को उपधारा 2 को क ले तपाईलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। तपाई गणतन्त्रवादी हो भने विचारले तपाईँ म गणतन्त्र मान्छु भन्नुभयो भने विचारले अर्को मान्छेले राजतन्त्र मान्छ। तपाईले राजतन्त्र अन्त्य गर्नका लागि नेपाली जनतालाई कहिले सोध्नुभयो र सिद्धियो? यस कारणले गर्दाखेरि मलाई लाग्छ अब 14-12 वर्षमा खोला फर्कियो कोनी के भन्ने कुरा तपाईले निवेदन गर्दा गर्दै 14 वर्ष भयो तत्कालीन आन्दोलनकारी शक्तिहरू र माओवादीको बीचमा भएको 2062 मन्सिर 8 गते मन्सिर 5 गतेको विस्तृत शान्ति सम्झौताको दफा 3 को 11 मा राजनीतिक पदमा बसेर राष्ट्रको सम्पत्ति अकुत खाएका मान्छेहरूलाई कारबाही गर्ने, जुनसुकै कारणले होस् मानवाधिकारको अपराध गर्ने अथवा नरहत्या गर्ने मान्छेहरूलाई कारबाही गर्छौं भनेको 14 वर्ष भयो। अपराधीहरू सिंहदरबारमा छन्,
जनता सडकमा छन्। अब खोलो पनि फर्किन्छ होइन। अपराधीलाई तपाईँले कारबाही गर्छु भने कारबाही गर्नुभयो कि अपराधीलाई पटक पटक राज्य सत्तामा पुर्याउनु भयो। अनि अकुत सम्पत्तिको बारेमा चाहिँ छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने भन्नुभयो। तपाईँले नै अघि भनिसक्नुभयो कि ट्रान्सपेरेन्सी इन्टरनेसनलले चाहिँ सार्वजनिक गर्यो। अनि अब यसमा चीन र भारत देखिरहनु पर्छ र नेपाली जनताले। यसकारणले एक एक गरेका भ्रष्ट र अपराधीहरू जो सिंहदरबारमा हुनुहुन्छ उहाँहरूको अब चाहिँ बहिर्गमनको कुरा हो यो भनेर नेपाली जनताले राज संस्था हिन्दू राष्ट्रको कुरा राखेको हो भन्ने कुरा मेरो विश्लेषण हो। अब यति बेला अप्रत्यक्ष रूपमा सरकार मौन कतै समर्थन जनाएको जस्तो पनि देखिन्छ नि यो आन्दोलनलाई, मौन देखिनले। अहिले सरकारले राज संस्थावादीहरूले जुलुस निकाल्यो भनेर तपाईँ 2/3 सरकार भएको, म गरिब र भोको मान्छेले मेरो देशको राष्ट्रिय झन्डा लिएर, म गरिब र भोको मान्छेले मेरो हिन्दू राष्ट्रको पहिचान चाहियो भनेर सडकमा निस्किने बित्तिकै तपाईँ थुरथुर किन हुनु परेको भने? जनतालाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ यो संविधानमा तपाईँले लेख्नुभयो। म त्यही विचारले राज संस्था र हिन्दू राष्ट्र भनेर सडकमा आएँ, तपाईँ किन डराएको भने? गृह मन्त्रालयले यो आदेश गर्यो, 77वटा सिडिओलाई त्यो आदेश गर्यो। ए बाबा, त्यो आदेश गर्ने गृह मन्त्रालयको मान्छे त्यसले पनि त अस्ति दसैँमा त दसैँ पेस्की खायो नि त, अनि दसैँमा टिका पनि लायो नि त, अनि तिहारमा काग तिहार, कुकुर तिहार, भाइ तिहार भनेर कुकुरलाई पूजा पनि गर्यो नि त। त्यो हिन्दू हो कि अहिन्दू हो भने? अनि त्यसले हिन्दू र राज संस्थाको जुलुस आयो भन्दैमा प्रतिबन्धको चिठी लेख्ने भने लाज? यो भन्दा नैतिकता, फेरि नैतिकता तपाईँहरू देख्नुहुन्छ देख्नुहुन्न? उनीहरूलाई सोध्नुहोस् त यी राज्य सत्ताकालाई। मुकुन्द नरवणे आउँदा खोल्ने तपाईँको कुमारी मन्दिर, हाम्रो चाहिँ एउटा तपाईँ पत्रकार मान्छे जानुहोस् त, पुलिसले तपाईँ लाठी लगाएर खेद्छ कि ढोका खोलिदिन्छ। अनि खोइ सुरुमा तपाईँले जे भन्नुभएको त्यो नैतिकता कहाँ छ नैतिकता? अनि जनता सडकमा आए किन थुरथुर भएको भने? तिनै जनताले भोट दिएर सिंहदरबार पठाएको होइन तपाईँलाई? अब हिजो मात्र विष्णु पौडेलको जन्मदिन मनाइसकेपछि सचिवालयको बैठकमा बाजाबाज भयो, हेर्नुहोस्। अब यो बाजाबाजलाई कसरी लिने? होइन, मैले भर्खरै पनि मैले निवेदन गरेँ भन्ने मलाई लाग्छ। यो नेपाल र नेपाली जनताको लोक कल्याणकारी हित, उन्नति, प्रगति र समृद्धिको बारेमा, भ्रष्टाचारको बारेमा ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको कुरामा त बाजाबाज भएन। नेपाली जनताले खान पाएनन्, सडकमा मर्न लागे भन्ने बाजाबाज भएन। अनि कोरोना महामारीमा तिमीहरू सधैँ जम्मा भएर कुटाकुट गर्ने, बाजाबाज गर्ने, थुकाथुक गर्ने, एउटाले अर्कालाई चोर भन्ने, प्रचण्डजीलाई त केपी ओलीजीले भन्नुभयो बाँदरमुडे घटनाको बारेमा तँलाई याद गर भने अपराधी भन्ने। अनि नेपाली जनताको हितको बारेमा त कुरा गर्नु भएन। अनि जो नेपाली जनतालाई सम्बोधनै गरेका छैन त्यस्तो बारेमा हामी किन चिन्ता गर्नु पर्यो? र फेरि अहिले तपाईँले जसको नाम लिएर जन्मदिनको कुरा भन्नुभयो, ललिता निवासको खरिद बिक्री गर्ने, भ्रष्टाचारीको बारेमा छलफल आदि इत्यादि कुराकानी भयो कि भएन? 8 आना जग्गा त आफ्नो छोराका नाउँमा लिएर पछि फिर्ता गरे त भने हो नि। अनि त्यस्ताको जन्मोत्सवमा कुरा गर्नुपर्ने। अनि जनता सडकमा आयो भने अनि डराएर होइन निस्किन पाउँदैनौ भन्ने। हस्, कार्यक्रममा आफ्ना गहकिला विचारहरू राखिदिनु हो, यहाँलाई हृदयदेखि धन्यवाद। हजुर, मलाई पनि मेरो अभिव्यक्ति राख्ने अवसर दिनुभयो। एबिसी टेलिभिजनलाई धन्यवाद, नमस्कार, प्रणाम।